साधकलाई चाहिँ जुन हरकत गरियो पक्राउ गर्दै, त्यो पक्राउ गर्दाखेरि एउटा आरोप लागेको व्यक्तिलाई पक्राउ गर्दा त्यो हाउभाउ जो गरियो, अब उहाँको पैसालाई बढी फोकस, उहाँको गाडीलाई बढी फोकस, उहाँको मोटरसाइकल अनि उहाँ बसेको घर, जो त्यो त पक्राउ गर्दा त्यस्तो गर्नु पर्थ्यो र? एउटा साधकले कुनै लुटेर काम गरेको भन्ने कोणबाट जसरी व्याख्या भएन र त्यो होइन, उहाँ त अन्तर्राष्ट्रिय डकैती गर्नुहुन्छ जस्तो भएन। प्रहरी कुनै न कुनै दबाबमा पर्यो भन्ने त त्यसले सङ्केत गर्यो। तर त्यहाँ देखिएका पैसाहरू जुन किसिमले आयो नि साँच्चीकै होइन, गाडीको कुरा आयो, त्यो आयो, अब यो चाहिँ यसले लुटेरै ल्याएको हो कि भन्ने खालको नि एउटा मानसिकता छ। तपाईँ कसरी लिनुहुन्छ त्यो पैसालाई? अब उहाँको अनुयायीहरू पनि देश विदेशमा टन्नै छन्, अब त्यहाँ विदेशी मुद्राहरूको पनि कुरा छ होइन, भोलि केसै लगाउँदाखेरि त ती कुरा पनि इस्यु बनिएर जालान्। कतिको जायज लाग्छ हजुरलाई यो इस्युहरू उठाउनु चाहिँ? नेपालमा बुद्धका मूर्तिहरू फोडाउने, बुद्ध नै भनेर चाहिँ क्रिस्चियनिटीहरू फैलाउने, हाम्रो भाषा धर्म संस्कार संस्कृति उनीहरूका यावत स्वार्थ पुरा गर्नलाई त्यो हस्यप त यहाँ अहिलेबाट होइन उहिलेबाटै थियो नि त। रामबहादुर बमजोनमाथिको चाहिँ यसका भित्री कारण भनेको शक्ति राष्ट्रहरूले नेपालबाट अर्को नयाँ सभ्यता जो त्यो सबै उनीहरूले अगाडि चाहिँ बढाइरहेका त्यो नयाँ उनीहरूको चाहिँ भनौँ, अब नयाँ नै भन्नु पर्यो, यद्यपि क्रिस्चियन मुभमेन्टै 2000 वर्षको इतिहास भइसकेपछि त्योभन्दा प्रखर जन्मेला भनेर चाहिँ यसलाई रोकेको पनि हुनसक्छ। सबैले मिसन 84 भनेर अब लागिराख्नु भएको छ होइन, एजेन्डै बनाएर तातिराख्नु भएको छ। तपाईँहरूको मिसन 84मा आउने सम्भावना छ अथवा के छ? प्लान बेगरका पार्टीहरूले अहिले मिसन 84 भने पनि त्यसपछि मिसन 89 भने पनि त्यो अर्थ छैन। अहिले नयाँ आएका पार्टीहरूको पनि हामीले वैचारिक र सैद्धान्तिक आधार खोजिरहेको त्यही हो। नेपाल विकासका आधारहरू के हो? जस्तो अहिलेको त सबभन्दा डरलाग्दो भनेको त अहिले त बाध्यात्मक रूपमा हामी एक छाक त्यो खानकै लागि पनि विदेश जान पर्ने जो बाध्यात्मक अवस्था भयो। तर हाम्रो नेपाल त बहुजाति बहुसांस्कृतिक छ, हाम्रो आफ्नो भाषाहरू छ। विशेष गरी ग्रामीण क्षेत्रबाट अब योभन्दा पहिला चाहिँ अलिकति बढी अब हामी क्षेत्रीय बाहुनहरूले पढ्ने अवसर त्यो चाहिँ राज्यको कारणले गर्दा पाएकै हो। कसले कति पढे त एउटा कुरा हो, तर प्राथमिकता चाहिँ क्षेत्रीय बाहुनलाई बढी प्राथमिकता। यो साँच्चै हो नै, यो रियालिटी हो नि। रामबहादुर बमजोनको संरक्षण गर्न नसक्नु यो गल्ती भयो, जसको गल्ती भयो नि भयो। अब उहाँलाई अहिले जो उहाँले नै हत्या गरेको मानौँ, उहाँको साधना बलात्कारै गर्नको लागि साधना गरेको जस्तो, त्यो 2-4 करोड एउटा टोले गुन्डाहरूको कयौँ पैसा हुन्छ। बालबच्चाहरू हजारौँको सङ्ख्यामा हराएका छन्, बेपत्ता भएका छन् त। राज्यले खोज्नुपर्छ भनेकै छ, खोज्दैन। अब त्यस्तैमा उहाँहरू पनि नहराएको होइन, कसैले कब्जामा राखेको पनि होला अथवा उहाँहरू हराउनु भएको पनि होला। त्यो त रामबहादुर बमजोनले नै एउटा साधक मान्छेले, फेरि परिवार भएको मान्छे उहाँ, त्यो बलात्कार गर्यो। अब एउटा यो एकदमै नसुहाउने। यसमा यो सङ्घको कतिको गैर जिम्मेवार काम देख्नुहुन्छ तपाईँ? अब त्यो के स्वार्थले उहाँहरूले त्यो सङ्घ बनाउनु भयो, के स्वार्थले सहयोग गरे सुरुको फेजदेखि नै। अब साधकको रक्षा गर्नको लागि स्वाभाविक रूपमा सुरक्षा माग गर्नु पर्दैन त? पर्यो नि। हामीले काठमाडौँमा अथवा कहीँ पनि कुनै पनि कार्यक्रम गर्दाखेरि त प्रहरीको चाहिँ शान्ति सुरक्षाको लागि हामीले निवेदन दिएर माग गर्नुपर्छ भने, उहाँ जस्तो चाहिँ अन्तर्राष्ट्रिय नगरमा समेत परिसकेको गुरुको साधकको भनौँ अहिलेलाई त्यो किन गरेन? सङ्घप्रतिको प्रश्न त्यो। त्यसकारण यो भित्र निकै खतरनाक खेल, धेरै पाटो खुलेको जस्तो लागेको छैन। अब मैले देख्ने त अझ अब उहाँसँग मेरो प्रत्यक्ष चिन्जान भेटघाट छैन। बरु उहाँले चाहिँ आफ्नो साधनामा अवरोध गरेको हुनाले राज्यका विरुद्ध मुद्दा हाल्नु पर्थ्यो। हो, हर्क र बालेनजी तपाईँहरू चाहिँ राजनीतिमा आउनुहोला, चाँडै पार्टी खोलेर आउनुहोला। नेपाली जनताको लागि चाहिँ योजना सहित गरिबी न्यूनीकरणको, सबैले शिक्षा पाउने वातावरण निर्माणको, विदेशमा रहेका युवा शक्तिलाई नेपाल ल्याउने गरीको प्लान सहितको चाँडै पार्टी खोलेर आउनुहोला। नयाँ युवा पुस्ताले देशलाई लिड गर्नुपर्छ। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ
नेपाल चाइना स्किन केयर, आइप्लिक्स मल, 3rd फ्लोर, न्यू बानेश्वर, काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज अलिक समसामयिक विषयवस्तु र राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज मसँग गेस्ट हुनुहुन्छ गोविन्द बोहरा। उहाँ चाहिँ हाम्रो पार्टी नेपालको संयोजक पनि हुनुहुन्छ। उहाँसँग म जोडिँदैछु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत। धन्यवाद। हजुर समसामयिक विषयवस्तुमा खुलेर आफ्नो अभिव्यक्ति राख्ने मान्छे, त्यो तपाईँको जुन बोल्ने शैली छ त्यसले म पनि प्रभावित भएको। धन्यवाद। कमैमा मात्रै हुन्छ होइन, जसरी तपाईँले आफ्नो कुराहरू बाहिर राखिराख्नु भएको छ। र अब अहिले पार्टीको पनि कुरा आयो होइन। हजुर के छ तपाईँहरूको पार्टीबाट? अलिकति जाउँ त्यो पछाडि समसामयिक विषयवस्तुमा कुराकानी गरौँला। तपाईँहरूको पार्टी नै किन? अब पछिल्लो समय त धेरै च्याउसरी उम्रेका पार्टीहरू छन्, पार्टीबाट नभएर अहिले स्वतन्त्रमा उठेर उदाहरणीय काम पनि गरिराख्नु भएको छ। तपाईँहरूको पार्टीको मूल आशय के हो? यसले के गर्छ? कतिको सम्भावना देख्नुहुन्छ? कि खोल्नैको लागि मात्रै खोल्नुभयो कि? प्रथमत पार्टी खोल्नकै लागि खोल्ने भए त हामी 10 वर्ष कुर्दैन थियौँ। हाम्रो हकमा हामीले 10 वर्ष रिसर्च गरेको हो। ओके। 10 वर्षको रिसर्चपछि हामीले चाहिँ हाम्रो पार्टी नेपाललाई नेपालको विकट क्षेत्र मानिन्छ कर्णालीबाट घोषणा गऱ्यौँ। यसको पृष्ठभूमि मनोक्रान्तिसँग जोडिन्छ। हामी मनोक्रान्तिबाट हुर्केकाहरू, डाक्टर योगी विकासानन्दबाट हामी दीक्षित भएकाहरू। अब पार्टी नै यो किन यत्रो स्वतन्त्र पनि आएका छन्, पछिल्लो चरण के हो यो भन्ने कुरामा हाम्रो पार्टी नेपालै किन भन्ने, मूलत नेपालको मूल जड भनेको यहाँ हाम्रो आन्तरिक घात प्रतिघात हाम्रो कमजोरीको कारण वैदेशिक शक्तिले खेले, उनीहरूको निर्णायक शक्ति यहाँ स्थापित गराए। हाम्रो पार्टी नेपालले चाहिँ कोही वैदेशिक शक्तिको सहारा बेगर नेपालबाटै आफ्नै आइडियोलोजी, हाम्रो नेपालको मौलिक राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने हिसाबले आफ्नो चाहिँ एउटा कन्सेप्ट, एउटा राष्ट्राध्यक्ष प्रणाली सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको यो नयाँ राज्य प्रणाली एउटा अवधारणा अगाडि सार्यो। यसको मूल कारण चाहिँ अहिलेसम्मका दल अथवा अहिलेसम्म अब जो राजतन्त्रका पक्षधरहरू छन् यी कोहीबाट पनि अब सम्भव छैन। र नयाँ आएको पनि हाम्रो पुरानैहरूलाई जनताले विस्थापन गरिसकेपछि भनेको त्यो क्रमशः चाहिँ विस्थापित हुँदैछन्। त्यो पुरानाहरूलाई विस्थापन गरेर नयाँ ल्याउँदाखेरि पनि विशेष गरी वैदेशिक शक्तिको त्यो उनीहरूको पकडबाट बाहिर नजाओस् भन्ने तरिकाले ल्याएको देख्यौँ। त्यसकारण हाम्रो पार्टी नेपालकै मौलिकता त्यो अभ्यास गर्नको निमित्त चाहिँ हामी यहीँबाट जन्मेकाहरू। पोसिबल छ? हुनुपर्छ, पोसिबल हुनैपर्छ। सबैले मिसन 84 भनेर अब लागिराख्नु भएको छ होइन, एजेन्डै बनाएर तातिराख्नु भएको छ। तपाईँहरूको मिसन 84मा आउने सम्भावना छ अथवा के छ? अब राजनीतिमा आएपछि हामी प्रजातन्त्रको अभ्यास त छोड्न सक्दैनौँ। आज 21औं शताब्दीमा त्यो चाहिँ सम्भव हुँदैन छोड्नलाई। म 84 भन्दा अगाडि नै कुनै एउटा यहाँ टर्निङ पोइन्ट आउने देखिरहेको छु एउटा। अर्को अब हामी 84मा पोसिबल हुने कि नहुने भन्ने कुरामा नेपाली जनतालाई कति हामी कन्भिन्स गराउन सक्छौँ, मैले त्यही भन्न खोजेँ होइन। नेपाली जनतालाई होइन कन्फिडेन्ट भएर नै हामीले 10 वर्षको अभ्यासले नै त्यो खारिएको भन्नु पर्यो हाम्रो हकमा। त्यही कुरा अहिले पब्लिक जनतालाई भन्नलाई हामी चाहिँ पूर्व पश्चिम पुरै अहिले भ्रमणमा छौँ। सम्भव हुनैपर्छ जसरी पनि। र त्यो सम्भव गर्ने नाममा यहाँ चाहिँ नेपाली जनताको ठुलो मात्रामा पहिला जस्तो रगत नबगोस् भन्ने कुरामा नि हामी त्यत्तिकै सचेत छौँ। जनतालाई अब कति लिड गर्न सक्छौँ, कन्भिन्स गराउन सक्छौँ, जनता र हामी कति सहकार्य गर्न सक्छौँ, अब 84 आगामी चुनाव चाहिँ अब त्यहाँ भर पर्छ। अहिले पार्टी भन्ने बित्तिकै नाक खुम्च्याउने अवस्थामा पुगिसकेका छन् जनताहरू। त्यो भनेको पार्टी आफैमा गलत होइन, त्यहाँभित्र भएको प्रवृत्ति गलत कारणले गर्दाखेरि एउटा राजनीति भन्ने बित्तिकै नाक खुम्च्याएर बरु विदेशतिर झोला बोकेर हिँड्ने अवस्था जनताको मानसिकता त्यो बनिएको छ। त्यस्तो अवस्थामा नयाँ पार्टी तपाईँले लन्च गर्नुभएको छ, मन जित्न सकिन्छ अथवा सकिँदैन? के छ तपाईँहरूको? के विशेष एजेन्डा केही छ कि अब पुरानै नेताहरूले जस्तो ठुला ठुला भाषण मात्रै गर्ने, हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भने त अब त पत्याउनेवाला छैनन्। उनीहरूलाई कन्भिन्स गराउनको लागि तपाईँहरूसँग नयाँ पार्टीसँगै नयाँ ट्रिकहरू केही छ लन्च गर्नुभएको? हाम्रो त मुख्य नै नयाँ राज्य संरचनाको नयाँ ट्रिक भन्दा पनि अबको संविधान कस्तो हुनुपर्छ मुख्य कुरा छ हाम्रो।
कस्तो हुनुपर्छ त कस्तो अबको संविधानले नेपाली जनताले चाहेको विशेष गरी चाहिँ हामीले धेरै ठुला ठुला सैद्धान्तिक कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा रोजगारको विषय, शिक्षा र स्वास्थ्यको विषयलाई मात्रै छोयो भनेदेखि सम्पूर्ण कुरालाई चाहिँ त्यसले लिएर जान्छ। तर यो कुराहरू त उहिलेदेखि छुँदै आएको हो नि। तर यसलाई लुटेर खाने भाँडो मात्रै बनायो के। कहिले यसको अवस्था सुधार भएन, तर सधैँभरि एजेन्डाको रूपमा चाहिँ रहिरहेको के। शिक्षा, स्वास्थ्य, खानेपानी यी सबै कुराहरू भनेको नेसेसरी चिज हो, नैसर्गिक अधिकार हो होइन, एकदमै आधारभूत चिज पनि हो। तर यसैलाई लिएर धेरै नेताहरू मोटाए, धेरै नेताको अपग्रेड भयो, तर त्यो अवस्था त्यो प्रणालीको कहिले अपग्रेड भएन। यसको मूल कारण हामीले देखेकै संविधान मुख्य कुरो र नेपाली जनतालाई अहिलेको संविधान ठिक छैन। के कुरामा ठिक छैन? होइन, मूल कुरा त यो संविधानको एउटा समग्रतामा राम्रो पक्ष चाहिँ त्यसलाई उपलब्धिको रूपमा लिएको जनताको हातमा सार्वभौम अधिकार, जनताले शान्तिपूर्ण तरिकाले चाहिँ नयाँ नेतृत्व चुन्ने, आफू अनुकूलको नेतृत्व चुन्ने एउटा हो भने मूलतः यो संविधानको समस्या हामीले देखेको नेपालको एउटा दीर्घकालीन मार्गचित्रै भएन। नेपाललाई कस्तो बनाउने, जस्तो 5, 10, 15 अब हाम्रो नेपालको चाहिँ उत्तर दक्षिण छिमेक हेर्ने हो भने उहाँहरूलाई हेर्दाखेरि त त्यो चीन र भारतलाई हेर्दा 100 वर्षको हामीले प्लान बनाउनु पर्थ्यो र त्यो प्लान कार्यान्वयन गर्ने गरीको चाहिँ संविधानमा राष्ट्रिय नीतिहरू तय गर्नु पर्थ्यो र त्यो राष्ट्रिय नीति पुरा गर्नको निमित्त हामीले कानुनहरू बनाउन पर्थ्यो। त्यो कानुनहरू बनाउने भनेको चाहिँ समग्रतामा राज्यको जो संरचना हो, जस्तो न्याय प्रणाली, हामी स्वतन्त्र न्याय प्रणाली भए पनि न्याय प्रणाली स्वतन्त्र हुन सक्दैन, यो संविधान त नै सक्दैन। जो संवैधानिक परिषदको हाम्रो व्यवस्था भयो संविधान त यसले सम्भव गर्दैन। एक अर्को कुरा, हाम्रो चाहिँ कार्यकारी अहिले प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेटले गरेको निर्णयहरूमाथि चाहिँ नियमन, नियन्त्रण, सुपरिवेक्षण गर्ने कुनै एउटा मेकानिजम छैन होइन। अब अर्को राज्यका अङ्गहरू स्वायत्त छैनन्, चाहे अख्तियार भनौँ, चाहे मानव अधिकार आयोगहरू भनौँ। त्यसै गरी चाहिँ हाम्रो मुख्य गरी अर्को शिक्षा। अब शिक्षा प्रणाली नै कस्तो बनाइयो भने विश्वविद्यालयको चेयरम्यान भनौँ, त्यहाँको प्रमुख त भिसी भन्दा माथि प्रधानमन्त्री नै हुने जो व्यवस्था, त्यो स्वायत्त निकायको रूपमा हामीले लिएर जानुपर्ने भन्दा यो राज्य संरचनाको दोष हो। यसको दोष भनेको संविधान हो होइन। त्यसकारण यो संविधानलाई हामीले पुनर्लेखन गर्नै पर्छ एउटा। अर्को हाम्रो नेपालको चाहिँ जो शिक्षा केही सुधार त भएको छ, तर हाम्रो नेपाल त बहुजाति बहुसांस्कृतिक छ, हाम्रो आफ्नो भाषाहरू छ। विशेष गरी ग्रामीण क्षेत्रबाट अब योभन्दा पहिला चाहिँ अलिकति बढी अब हामी क्षेत्रीय बाहुनहरूले पढ्ने अवसर त्यो चाहिँ राज्यको कारणले गर्दा पाएकै हो। कसले कति पढे त एउटा कुरा हो, तर प्राथमिकता चाहिँ क्षेत्रीय बाहुनलाई बढी प्राथमिकता। यो साँच्चै हो नै, यो रियालिटी हो नि। किनभने अब अहिले म त राजनीतिक रूपले पश्चिम पूर्व अब घुम्ने मेरो आफ्नो यो अभ्यास हो। हामीले पहिलादेखि हेरौँ न, जस्तो मेरो घर रामेछाप हो, मेरो रामेछापको माथिल्लो बेल्ट भनेको सैलुङ दोरम्बा छ, त्यहाँ अधिकांश तामाङ बस्ती छ, नेवार बस्तीहरू छ, त्यहाँ थामी बस्ती पनि छ। अब त्यो हाम्रो नेपाल त अब गरिब हो, खेती किसान गर्ने हो, उनीहरूका बच्चाहरूलाई त उनीहरूकै मातृभाषामा पढाउने व्यवस्था त भएन नि होइन। म अस्ति भर्खर मोरङको लेटाङ गएको थिएँ होइन। त्यहाँ म बसेको एउटा होटल, त्यो बच्चालाई चाहिँ होटलको दिदीले, अब हामी होटल पनि हेर्न पर्यो, त्यो नेपाली क ख ग घ त्यो पढ भनिरहनु भएको थियो। जब त्यो बच्चालाई उनीहरूको मातृभाषामा त्यो पढाउन पाए भए उनको त्यो क्षमता बिल्ड भएर आउँछ नि। त्यसकारण यो पद्धति जगदेखि नै गलत भयो होइन। हामीले प्राविधिक शिक्षालाई त्यत्तिकै चाहिँ अगाडि बढाउनु पर्ने, औपचारिक शिक्षालाई आफ्नो भाषामा पढ्न नसकिसकेपछि त जबरजस्त चाहिँ त्यो जन्मजातको भाषा, आफ्नो घर परिवार सामाजिक परिवेश एउटा हुन्छ हो, त्यसमा हामीले चाहिँ शिक्षित हुँदै गयो भने पो मान्छेले गुणात्मक रूपमा विकास गर्ने अवसर पाउँथ्यो, त्यो व्यक्तिभित्र भएको क्षमता चाहिँ प्रस्फुटन हुन्थ्यो। त्यसकारण यी सबै चाहिँ निचोड भनेको संविधान हो र अर्को भनेको राज्य प्रणाली। अब अहिलेका नेतृत्वहरूले चाहिँ परिवर्तन त गरे, निरङ्कुशताको विरुद्ध परिवर्तन गरे, बहुदल आयो, यो एक किसिमको ठिक हो। तर उहाँहरूले एउटा के बनाउनु भएन भने, अहिले पछिल्लो उदाहरण मात्रै लिउँ, 46 सालपछि बहुदलीय प्रतिस्पर्धा भइसकेपछि चाहिँ नेपाल विकास कसरी हुन्छ, यहाँको शिक्षा कसरी विकास गर्ने, हाम्रो प्राकृतिक स्रोत र साधनको उपयोग कसरी गर्ने, छिमेक राष्ट्रलाई हामीले कसरी हेर्ने भन्ने कुनै प्लानै भएन के।
त्यसकारण प्लान बेगरका पार्टीहरूले अहिले मिसन 84 भने पनि त्यसपछि मिसन 89 भने पनि त्यो अर्थ छैन। अहिले नयाँ आएका पार्टीहरूको पनि हामीले वैचारिक र सैद्धान्तिक आधार खोजिरहेको त्यही हो। नेपाल विकासका आधारहरू के हो? जस्तो अहिलेको त सबभन्दा डरलाग्दो भनेको त अहिले त बाध्यात्मक रूपमा हामी एक छाक त्यो खानकै लागि पनि विदेश जान पर्ने जो बाध्यात्मक अवस्था भयो, यसको हल कसरी हुन्छ त? यो त प्लान चाहियो। यो प्लान नभइकन त कसरी कानुन बनाउने? अनि नयाँ पार्टीको रूपमा चाहिँ यहाँले भन्नुभयो जस्तो सङ्ख्या मात्र थप्ने गरी पार्टी बनाएर त काम भएन। हामीले यही रिसर्च गरेर चाहिँ नयाँ पार्टी त्यसैलाई ध्यान केन्द्रित गर्दै आम नेपाली जनताको मुद्दा कसरी सम्बोधन गर्ने, रोजगारका मुद्दाहरू मुख्य गरी, शिक्षाका मुद्दा, स्वास्थ्यका मुद्दा, मुख्य गरी चाहिँ उत्पादनका मुद्दाहरूलाई चाहिँ हामीले अगाडि बढाएर अहिले पार्टी सङ्गठनमा चाहिँ दौडिराख्नु भएको छ। ठिकै छ। अब जसरी हुन्छ देशलाई उँभो गतितिर लाने सबैको हुन्छ नि एक्सपेक्टेसन छ क्या, कसले आएर गर्ला भन्ने छ क्या। यहाँ जतिजना आउनु भएको छ तपाईँले हामीले एनालाइसिस गरिरहेको देखिरहेकै हो होइन। जुन जोगी आयो खानै चिरेको भन्ने टाइपको भइरहेको छ। जनताहरू एक किसिमले फेडअप भइसकिसकेका छन्। तपाईँले भने जस्तै बिहान बेलुका खानलाई नै उनीहरू विदेश झोला बोकेर जानुपर्ने अवस्था छ। यहाँ देशभन्दा माथि त पहिला आफ्नो घाँस बास चाहियो नि होइन त? त्यो आधारभूत आवश्यकता पुरा नभइसकेपछि बाध्य भएर मान्छे जानलाई रेडी छ। अब तपाईँले जुन किसिमले एउटा हुन्छ नि आफ्नो कुराहरू राख्नु भएको छ, अथवा तपाईँहरूको पार्टीको मान्यता यस्तो छ भनेर तपाईँले दर्शाइराख्नु भएको छ। अब यसले कतिको सक्सेस रूप लिन्छ अथवा लिँदैन, अथवा तपाईँहरूको पनि बोलीमा मात्रै हो कि व्यवहारमा आउँछ कि यो त भोलिको दिनले देखाउने नै छ। त्यति बेलाको लागि हामी त जुनसुकै पार्टीसँग भन्दाखेरि पनि देशलाई बनाउने खालको नीति लिएर आउने मान्छेलाई सबै नेपाली जनताले वेलकम गर्छन्। यसमा त दुई मात्रै छैन, किनभने स्वतन्त्र रूपबाट आएको होइन 2000 जना व्यक्तित्वहरूले राम्रै काम गरिराख्नु भएको छ र उहाँहरूलाई जुन किसिमले भोट आएको थियो त्यो पनि पार्टीप्रतिको वितृष्णा नै हो। त्यो वितृष्णालाई पोजिटिभ रूपमा लान सक्ने तपाईँहरूमा क्षमता छ भने डेफिनेटली जनताले तपाईँहरूलाई सपोर्ट गर्नेछ। तर त्यसको लागि अब गफ होइन, रिजल्ट चाहिन्छ। ठिक छ होइन? ओके, अब हामी समसामयिक विषयवस्तुतिर जाउँ। तपाईँले तपस्वी रामबहादुर बमजनको विषयमा पनि केही बोलेको अभिव्यक्तिहरू हामीले देखेको थियौँ। उहाँलाई पर्सनल्ली तपाईँ कसरी लिनुहुन्छ? एक त तपाईँहरूको पार्टीको एजेन्डा पनि कुन खालको देख्यो भने सबै भाषा संस्कृतिलाई आफ्नै किसिमले मौलिक रूपमा हुर्किन दिनुपर्छ, तिनीहरूलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने खालको कुराहरू आयो होइन। अब यहाँ पनि कसैले चाहिँ यो धर्मप्रतिको प्रहार भनेर भनिरहेछन्, कसैले यो नियोजित छ भन्छन्, कसैले होइन त्यो मान्छे नै गलत हो, त्यो मान्छे नै अपराधी हो भन्ने पनि भनिरहेछन्। कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँ? उहाँप्रति मेरो बुझाइ, म आफै साधक हो। मेरो योग साधना, म रेकीको मास्टर डिग्री मैले पुरा गरेको पनि हो। हामी रेकी दीक्षा, अध्यात्म साधना, योग मेरो क्षेत्रै थियो। म मनोक्रान्तिबाट अघि भनिहालेँ, हामी मनोक्रान्तिबाट दीक्षित भएकाहरू। मनोक्रान्ति मुभमेन्ट डाक्टर योगी विकासानन्दले अहिले त्यही अनुसारले अगाडि बढाइरहनु भएको छ। अब रामबहादुर बमजन उहाँको हकमा 2062 सालमा मनोक्रान्तिको तर्फबाट पनि त्यो अब्जर्भको लागि लगिएको थियो। ओके, त्यहाँनिर हेर्नुहोस् है, यसको पृष्ठभूमि मनोक्रान्ति द्वन्द्वकालसम्म 62-63 को दोस्रो आन्दोलनसम्म माओवादीमाथि विश्वास गर्थ्यो सिङ्गो मनोक्रान्तिले। त्यस क्रममा माओवादीको तर्फबाट तत्कालीन दरबार र माओवादी बीच वार्ता गराउने मध्येको एकजना वीरेन्द्र झापाली हुनुहुन्थ्यो। हजुर हजुर। त्यो बेला रत्न पार्क, त्यो बस पार्कनिर, भक्तपुर बस पार्कनिर मितेरी हस्पिटल भएको बडा चर्चित ठाउँ थियो त्यो। त्यो हस्पिटलको सञ्चालक वीरेन्द्र झापाली मनोक्रान्तिमा आउनुभएको थियो। रामबहादुर बमजनको बारामा तपस्या त्यो धेरै हल्ला भइसकेपछि विदेशबाट चाहिँ विभिन्न टेलिभिजनहरू, कुन टेलिभिजनहरू थियो, त्यो टेलिभिजन सहित वीरेन्द्र झापालीले मनोक्रान्तिबाट 2 जना चेलीहरू साधनै गरिरहनु भएको। उहाँहरू चाहिँ उपवास 23 दिनसम्म उपवास नखाइकन उपवास बस्न सक्ने त्यति क्षमतावान भइसक्नु भएको थियो। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ के भनेर लगियो भने विदेशी टेलिभिजनहरू पनि छन्, रामबहादुर बमजनको नखाइकन निराहार तपस्या गरेको भन्ने छ। अब उहाँ सँगसँगै मनोक्रान्तिको पनि त्यहाँ ध्यान साधना गराउने, त्यो रामबहादुर बमजनले कुनै छल कपट गर्नुहुन्छ कि हुन्न त्यो के हो भनेर पत्ता लगाउनलाई लिएर गएको। मैले ठ्याक्कै समय चाहिँ बिर्सेँ, बढीमा 7-8 दिन जस्तो लाग्छ मलाई, 4-5 दिन 7-8 दिनको बिचमा उहाँहरू फर्केर आउनुभयो। आइसकेपछि चाहिँ अब गुरुलाई उहाँहरूले भन्नुभयो होला,
अब हामी त साधक समकक्ष भयौँ त्यो बेलामा हामीलाई त भन्नु भएन। यद्यपि उहाँहरू अहिले पनि यहीँ हुनुहुन्छ, एकजना भक्तपुरमै हुनुहुन्छ, राम्रो योग साधना उहाँले रविनानन्द भन्ने हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ अहिले पनि। त्यो बारेमा अब हामी आफै योग ध्यान साधनाको विद्यार्थी भएको हुनाले रामबहादुर बमजनलाई पहिलो प्रारम्भिक चाहिँ हामीले देखेको के हो भने उहाँ साधक हो, एउटा साधक। किनभने यो त नेपाल तपोभूमि भनेर त प्रचलितै छ, योग ध्यान साधनाको क्षेत्र हो। उहाँ साधक भइरहनु हुँदाखेरि मलाई जहाँसम्म लाग्छ नेपाल राष्ट्र यो विदेशीहरूको कुदृष्टिमा त हो, हामी आन्तरिक घात प्रतिघातमा रमाउने हाम्रो चरित्र दरबार त्यसरी सिद्धिया हो। पृथ्वीनारायण शाहपछि दरबारभित्र चाहिँ आन्तरिक घात प्रतिघात, मोस मस्ती, यस आराम, पैसाको चाहिँ लोभ लालच, त्यो घात प्रतिघातको श्रृङ्खला एकातिर छ भने विदेशीको कुदृष्टिको कारण सम्भवतः रामबहादुर बमजनलाई त्यही समयबाट यो सम्भावित एउटा नयाँ धर्मदर्शनको विकास गर्ने उहाँहरूले आकलन गरेर घेराबन्दीमा गरेको हो कि भन्ने मेरो अहिले त्यतापट्टि चाहिँ नजर छ। र त्यही चक्रव्यूहभित्र रामबहादुर बमजन पर्नु भएको। अब अर्को तत्कालीन राज्यले त्यतिको सम्भावना भएको, अब त्यो अन्तर्राष्ट्रिय टेलिभिजनहरू विदेशीहरू सबैले फलो गरिरहँदाखेरि तत्कालीन राज्यले उहाँलाई जो संरक्षण गर्नु पर्थ्यो, सुरक्षा दिनु पर्थ्यो, एउटा साधकलाई सुरक्षा दिनु पर्थ्यो, त्यो किन दिएन? र अहिलेको घटनाक्रम पनि अब यथार्थ त प्रहरीले त्यो छानबिन गर्ला। अब नेपालको प्रहरी जे भए पनि यहाँ दबाबबाट मुक्त हुन्छ भन्ने कुरा छैन, देखिँदैन अहिलेसम्म, यो तथ्य हो। भनेपछि यो पनि दबाबमै आएर गरे हो जस्तो लाग्छ। अब यो किटान त मैले गर्न सक्दिनँ, तर एउटा साधकलाई चाहिँ जुन हरकत गरियो पक्राउ गर्दै, त्यो पक्राउ गर्दाखेरि एउटा आरोप लागेको व्यक्तिलाई पक्राउ गर्दा त्यो हाउभाउ जो गरियो, अब उहाँको पैसालाई बढी फोकस, उहाँको गाडीलाई बढी फोकस, उहाँको मोटरसाइकल अनि उहाँ बसेको घर, जो त्यो त पक्राउ गर्दा त्यस्तो गर्नु पर्थ्यो र? यसले पनि प्रहरी कुनै न कुनै दबाबमा पर्यो भन्ने त त्यसले सङ्केत गर्यो। तर त्यो देखिएका पैसाहरू जुन किसिमले आयो नि साँच्चीकै होइन, गाडीको कुरा आयो, त्यो आयो, अब यो चाहिँ यसले लुटेरै ल्याएको हो कि भन्ने खालको नि एउटा मानसिकता छ। तपाईँ कसरी लिनुहुन्छ त्यो पैसालाई? अब उहाँको अनुयायीहरू पनि देश विदेशमा टन्नै छन्, अब त्यहाँ विदेशी मुद्राहरूको पनि कुरा छ होइन, भोलि केसै लगाउँदाखेरि त ती कुरा पनि इस्यु बनिएर जालान्। कतिको जायज लाग्छ हजुरलाई यो इस्युहरू उठाउनु चाहिँ? यो त्यहाँ पैसा भनेको अब 3-3.5 करोडको कुरा छ, विदेशी मुद्रा छ। हो, प्रहरीलाई अधिकार छ, उनीहरूले अब यो छानबिन गर्नको लागि हामीले पक्र्यौँ भन्नु प्रहरीको तर्फबाट भन्नु सही हो। तर त्यो पैसा नै उहाँको कुनै एउटा साधकले कुनै लुटेर काम गरेको भन्ने कोणबाट जसरी व्याख्या भएन र त्यो होइन, उहाँ त अन्तर्राष्ट्रिय डकैती गर्नुहुन्छ जस्तो भएन। त्यसो त हाम्रो आनै छोइङ डोलमा प्रख्यात एउटा चाहिँ आनै हुनुहुन्छ त, उहाँको कति 20 करोड कि कति चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट ल्याउन दिएन नि, पछि के गरी मिलाएर ल्याउनु भयो होइन, उहाँ त्यति चाहिँ प्रख्यात हुनुहुन्छ। अब एउटा साधकलाई अब कुकुली दियो, विदेशी भन्छमा 16वटा देशको भनिया छ, यहाँ त थुप्रै देशको मान्छेले आफूसँग जे छ त्यही दिने त हो। त्यसकारण त्यसलाई फोकस गर्नुको अर्थ नै यहाँभित्र केही छ भन्ने भयो कि एक। अब अर्को सम्भावित अब हुनसक्छ उहाँको बैंक खाताहरू अब रोक्का गरेको पनि होला, किन उहाँलाई त 2073-74 देखि नै खोजी गरिएको थियो, यसका आफ्नै बाध्यताहरू थिए होला। अब मैले देख्ने त अझ अब उहाँसँग मेरो प्रत्यक्ष चिन्जान भेटघाट छैन, बरु उहाँले चाहिँ आफ्नो साधनामा अवरोध गरेको हुनाले राज्यका विरुद्ध मुद्दा हाल्नु पर्थ्यो। उहाँले चाहिँ उल्टो हाल्नु पर्थ्यो। उहाँलाई जो पछि उहाँको आश्रम सिन्धुलीमा हो क्यारे, अब पछि सिन्धुपाल्चोकमा पनि, सिन्धुपाल्चोकमा त अनेक झन्के नुनको प्याकेटदेखि लिएर दुनियाँ गरियो नि, त्यो उहाँले उहाँका वरिपरि अझ म त उहाँको सङ्घ छ क्यारे, सङ्घको चाहिँ अध्यक्ष के मणिलामा उहाँको अन्तर्वार्ताहरू अहिले पनि उहाँले बोलिरहनु भएको छ। उहाँहरूको त्यो संस्थाले चाहिँ राज्य विरुद्ध मुद्दा हाले पनि हुन्थ्यो। अब हेर्नुहोस्, साधारणतया हामीले माओवादी द्वन्द्वकालको घटना यो भैरव गौडबाट, हाम्रो तालिम केन्द्र अगाडिको आर्मीको भैरवनाथ गौडबाट चाहिँ माओवादी 41 जना बेपत्ता पारिएको भनेर पछि माथि टोखामा शिवपुरी ब्यारेक छेउमा
जो खोज अनुसन्धान भयो त्यहाँ त फरेन्सिक जाँच भयो नि ओहो जस्तो त्यत्रो राज्यले खोजेको र ल राज्यको नजरमा त्यो अपराधी भयो होइन अनि त्यहाँ चाहिँ फरेन्सिक ल्याब त्यो टेस्टहरू नगरिकन त्यहाँ पनि नुनका पोका पायो भनेर त्यही बेलादेखिको चाहिँ त्यो गलत देखियो एक अब अर्को सिन्धुलीमा पनि त्यस्तै देखियो अब उहाँहरूको त्यो सङ्घले किन राज्य विरुद्ध उहाँको सुरक्षाको लागि चाहिँ माग गरेन एक्सन लिएन मैले चाहिँ अब त्यो बेलादेखि सङ्गत गर्ने अवसर कोही न कोही चिना भए त्यो सुझाव पनि दिएँ अहिले एउटै कुरा हो उहाँलाई चाहिँ यो सानोतिनो खेल छैन यो ठुलै छ यो ठुलै खेल छ अब थाहा छैन यो रामबहादुर बमजन अब नेपाली जनताको हामी तपोभूमि भनेर जो भन्छौँ नेपाली जनताको एउटा आस्था भनौँ न एउटा उहाँप्रति मात्रै होइन हामी आस्तिक हो हामी भगवान्माथि विश्वास गर्छौँ अथवा अध्यात्ममाथि विश्वास गर्छौँ भने उहाँलाई चाहिँ छुटाउन सकिन्छ छुटाउनु पर्छ यो चाहिँ अलिकति गलतै भइरहेछ जस्तो लाग्छ मलाई त्यही नै लाग्छ किन त्यो अपराधमा उहाँको हेर्नु न अब त्यो महिलाहरू जति गायब बनाइयो भने छन् नि हो अब यो निष्पक्ष छानबिनको आधार के एक त त्यो निवेदन नै कसरी परेको छ थाहा छैन नि अहिले जसरी रामबहादुर बमजनमाथि प्रहरीले पक्राउ गर्दै त्यो गर्यो अब न उहाँहरू चाहिँ हाम्रो छोरीहरू उहाँलाई कसले निवेदन दिनुभएको छ उहाँहरूलाई रामबहादुर बमजनले नै सिध्यायो भनेर किटानी जारी परेको हो कि अब हाम्रा मान्छे हरायो भनेर चाहिँ निवेदन पर्या हो कि त्यसको निष्पक्ष छानबिन त राज्यले कति गर्छ भन्ने कुरा त हेर्नुहोस् तपाईँले अघि मलाई सुरुमा भनिहाल्नुभयो तपाईँ खुला बोल्नुहुन्छ भन्नुहुन्छ म खुला बोल्ने मान्छे हो यहाँ मदन भण्डारीको त्यत्रो हत्याकाण्ड भयो 2050 साल जेठ 3 गते मदन भण्डारीको उहाँ पार्टी महासचिव दुईपल्ट प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली त्यो बेलामा उहाँ पार्टीको चाहिँ नेताकै रूपमा स्थापित भइसक्नु भएको थियो उहाँले बनाएको आफ्नै पार्टीको महासचिवको हत्या प्रतिवेदन त उहाँले सार्वजनिक गर्नु भएन पद्मरत्न तुलाधर एउटा जनपक्षीय आयोग बन्यो मदन भण्डारी हत्याकाण्डको बारेमा त त्यो कुन विष प्रयोग गरेको भन्नेसम्म छ त्यो प्रतिवेदनमा त्यो त पार्टीले छानबिन गरेन धरो हत्याकाण्ड त छानबिन गरेन भने अनि यहाँ प्रहरीले निष्पक्ष छानबिन रामबहादुर बमजनमाथि गर्छ भन्ने आधार त भएन नि एउटा त्यो अलिक ठुलो मैले राजनीतिबाट लिएर आएँ अर्को अघि दलको कुराहरू गरिहाल्नुभयो हामी सबैले चाहिँ आँखाले देखेको घटनाक्रम त ललिता निवास राज्यको सम्पत्ति कसरी दोहन कानुन बनाई दोहन गर्छन् भन्ने प्रमाण त्यही छैन सुनकाण्डका कुराहरू छैन सुनकाण्डमा यो अहिलेको भन्दा नि योभन्दा पहिलाको 33 किलो सुनकाण्ड जो हो त्यसमा चाहिँ गोर्यो भने अहिले जेलमै छन् त्यो प्रहरीले बनाएको सिआइबीले गरेको अनुसन्धानको प्रतिवेदन सार्वजनिकै गरेका छैन अहिलेसम्म भनेको प्रहरीको अनुसन्धान निष्पक्ष हुन्छ त योभन्दा पहिलाका ठुल्ठुला काण्डहरू जनताले माग गरेको गरेछ अनि राज्यले कसरी ढाड्छ भने एउटा छानबिन समिति बनायो एउटा आयोग बनायो त्यो प्रतिवेदन बाहिर ल्याउँदैन अनि कारबाही पनि गर्नु पर्दैन नक्कली भुटानी शरणार्थी काण्डको विषयमा ललिता निवासको विषयमा त झन् पछिल्लो आलोचना अब भावराम भट्टराई र माधव कुमार नेपालको इन्भल्भ जसरी देखियो भनेको प्रहरी राज्य दबावमा परेर त हो त्यसकारण रामबहादुर बमजनमाथि अब अहिले जसरी छानबिन गर्ने नाममा उहाँमाथि जुन अब म भन्छु छानबिन त गर्नुपर्छ छानबिन नगरोस् भन्दिनँ तर बाहिर हामीले हेर्दाखेरि त्यो एक पक्षलाई चाहिँ उहाँलाई भगवान बनाउनेहरूलाई पनि राज्यले चाहिँ अलिकति ध्यान दिनुपर्छ होला मलाई त मैले चाहिँ उहाँले धेरै बोल्नु भएको नि मलाई थाहा छैन उहाँले म भगवान हो म बुद्ध हो उहाँलाई बुद्ध कसले बनायो कि त उहाँले सो घोषणा गरेको हुनु पर्यो अब म बुद्ध हो पहिलाको बुद्ध डुप्लिकेट हुन् भन्नु पर्यो कि म मैत्रेय बुद्ध हो भने उहाँले दाबी गर्नु पर्यो त्यो हो भने पनि राज्यले बल्ल छानबिन गर्नु पर्थ्यो उहाँले भनिरहनु भएको छ कि अब बुद्ध मैत्रेय बुद्धको नयाँ अभ्यास उहाँले भाषा लिपि नयाँ धर्मकै एउटा अभ्यास गर्न खोजिरहेको जस्तो देखिन्छ अब त्यसमा विदेशीहरूले पनि रिसर्च गर्ने कुरा स्वाभाविक हो रिसर्च त आजको युगै रिसर्चको युग हो होइन त्यसकारण उहाँमाथि चाहिँ षड्यन्त्र भयो तर तपाईँले भने जस्तो एउटा तपस्वी
होइन, जो साधना गरिरहेको व्यक्ति, जसले एउटा बेग्लै नयाँ धर्मको लिपि भाषा उनीहरूको त्यो सिस्टमै बेग्लै होइन, पूजापाठ गर्ने तरिकै बेग्लै, त्यो निकालिरहेको एउटा तपस्वीलाई नियोजित रूपमा त्यो दुःख दिनुको पछाडि कारण चाहिँ के होला र, स्वार्थ के होला यसमा? मुख्य गरी चाहिँ हाम्रो नेपालमा हामीले धेरै अब हामी पूर्वीय सभ्यताको केन्द्रमा छौँ। हाम्रो नेपालको आफ्नो अहिले भनिहाल्यो बहुभाषा, बहुसांस्कृतिक, बहुधर्म हाम्रो यो मौलिकता हो नि। मूलतः हाम्रो किराँत सभ्यता, जनक सभ्यता, पछिल्लो बुद्ध सभ्यता, सम्भवतः रामबहादुर बमजन अगाडि बढ्नु भएको भए अर्को एउटा सभ्यता पनि थपिन सक्थ्यो डेफिनेटली, किन विश्वमा त छ नि। उदाहरणको लागि त क्रिस्चियन धर्म त 2000 वर्षको इतिहास न हो होइन। अब नेपालमै पनि अब हिजो अस्ति भर्खर लिङ्ग भैरवी भनेर त एकजना चाहिँ सद्गुरुले आएर यहाँ जबरजस्त हाम्रो नेपालको देवी देवता जो हामीले मान्ने त अनुहार पनि अस्ति भर्खर इन्डियामै हेरौँ न, हाम्रो देवी देवताको अनुहार सेतो छ, हाम्रा मूर्तिहरू सेता छ, काला त्यस्ता छैन। हाम्रो मन्दिरको बनावटको शैली फरक छ। हामी शैव परम्परा, हामी शिव परम्परा भन्छौँ। किराँत सभ्यता हाम्रो जग सुरुको त्यहाँ हो। अब यो नयाँ सभ्यता अगाडि बढ्ने सम्भावना देखेर चाहिँ हुनसक्छ पश्चिमाहरू यो क्रिस्चियनिटी विश्वभरि फैलाउने, उनीहरूको जो साम्राज्य फैलाउने एउटा धर्मको आड जो हो त्यसलाई धक्का लाग्ने भनेर चाहिँ एउटा योजना पनि हुनसक्छ एउटा। अर्को नेपालमै हेर्नुहोस्, पछि कृष्ण प्रणामी धेरै हाम्रो चाहिँ नेपालीहरू त्यसमा आबद्ध हुनुहुन्छ। उहाँहरू शाकाहारी एउटा मुभमेन्ट छ। त्यो धर्म मैले त्यहाँ लागेका अग्रजहरूलाई सोधेको 400 वर्ष मात्रै भयो भने अहिले स्थापित भयो नि त। हो त्यस्तै रामबहादुर बमजनले नयाँ चाहिँ एउटा सभ्यता अहिलेसम्मको, ठिक छ हाम्रो नेपालकै हकमा बुद्ध सभ्यतासम्म आइपुग्दा त्योभन्दा पछाडिको चाहिँ यो विश्वलाई हत्या, हिंसा होइन, यो अपराध कर्मबाट चाहिँ मुक्त गर्ने गरीको एउटा नयाँ कुनै सभ्यता होइन, त्यसको चाहिँ अब मैत्री रूपले विकास गर्दै हुनुहुन्थ्यो कि त्यो स्वार्थी तत्त्वहरू विश्वमा जसले एकलौटी साम्राज्य लाद्न खोज्छ उनीहरूको चाहिँ चक्रव्यूहमा परेको कारण यो एउटा पनि हुनसक्छ। भनेपछि ती निकै ठुलो चलखेल छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो कोणबाट त हो नि, किनभने हाम्रो यहाँ हेर्नुहोस् न, अब तपाईँको पूर्वीय सभ्यतालाई नष्ट गर्न त क्रिस्चियनिटी मार्फत त्यत्रो हस्तक्षेप गरिन्छ भने अब विश्वले बुद्धलाई त मानेको, विश्वले मानेको यस अर्थमा परराष्ट्र नीति मानिरहँदाखेरि असंलग्नताको परराष्ट्र नीति त त्यो पञ्चशीलताको आधार मानिन्छ, जो विश्वले एक्सेप्ट गरेको छ नि। त्यो पञ्चशीलताको चाहिँ विकास त बुद्धले गर्नुभयो हो त डेफिनेटली। अनि बुद्धलाई आज खोइ त ती राष्ट्रहरूले चाहिँ लिड गरेको त छैन, उनीहरूले त मान्दैन। नेपालमा बुद्धका मूर्तिहरू फोडाउने, बुद्ध नै भनेर चाहिँ क्रिस्चियनिटीहरू फैलाउने, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति उनीहरूका यावत स्वार्थ पुरा गर्नलाई त्यो हस्तक्षेप त यहाँ अहिलेबाट होइन उहिलेबाटै थियो नि त। अहिले अलिक विकराल भइरहेको अवस्था पनि देख्न सकिन्छ, महसुस गर्न सकिन्छ। हो, त्यसकारण रामबहादुर बमजनमाथिको चाहिँ यसका भित्री कारण भनेको शक्ति राष्ट्रहरूले नेपालबाट अर्को नयाँ सभ्यता जो त्यो सबै उनीहरूले अगाडि चाहिँ बढाइरहेका त्यो नयाँ उनीहरूको चाहिँ भनौँ, अब नयाँ नै भन्नु पर्यो। यद्यपि क्रिस्चियन मुभमेन्टै 2000 वर्षको इतिहास भइसकेपछि त्योभन्दा प्रखर जन्मेला भनेर चाहिँ यसलाई रोकेको पनि हुनसक्छ। जस्तो अब त्यहाँभित्र धेरै कुराहरू छन्, जस्तो हत्याको कुरा भयो, मान्छे कुटपिट गर्नेको कुरा भयो होइन, अनि मान्छे बेपत्ता बनाइएको, स्पेसल्ली लेडिजहरूलाई यौन दुर्व्यवहार गरिएको होइन, बलात्कारै गरिएको भन्ने कुरा पनि छन्। तर त्यो कुरा जसले बलात्कारको आरोप लगाएकी थिइन् गङ्गा मोक्तान, उसको बाबा स्वयं फेरि त्यहीँको गुरु मान्नु हुँदो रहेछ उहाँहरूले होइन। उहाँको एकदमै राम्रो नजिकको दाहिने हात जस्तो एकदमै सजिलो पात्र पनि, उहाँलाई एकदम मान्ने पनि। अस्ति भर्खरै उहाँको फेरि एक्सिडेन्टमा डेथ पनि भइसक्यो, जसले तपस्वी रामबहादुर बमजन चाहिँ गलत होइन, मेरै छोरी गलत हो, कसले प्रयोग गरेर राखिएको छ, मेरो छोरी अहिलेसम्म 5 वर्षदेखि मैले भेट्न पाएको छैन, सरकार भेट्न पाऊँ भनेर उहाँले गुहार मागिराख्नु भएको थियो हरेक मिडियाबाट। अब यो मृत्युलाई हामीले गएर रिपोर्टिङ गर्दाखेरि चाहिँ नर्मल्ली यो नर्मल एक्सिडेन्ट हो भन्ने टाइपले भयो। फाइनली उनीहरूको परिवारसँगको कुरा पनि मिलिसक्यो होइन, ट्र्याक्टरको साउ र परिवारसँग कुरा मिलिसक्यो। तर धेरै मान्छेले चाहिँ यसलाई पत्याउन खोजिरहेको छैन, मानिरहेको छैन। यो सुनियोजित हुनसक्छ
भन्ने खालको कुरा पनि आइरहेको छ। तपाईँ त रेगुलर अपडेटमा हुनुहुन्छ, यो कतिको टच देख्नुहुन्छ, यो घटनासँग यो कतिको टच देख्नुहुन्छ अस्तिको एक्सिडेन्ट? अब हेर्नुहोस्, नेपालमा मैले भनिहालेँ नि, घात प्रतिघात र हाम्रो कमजोरीको कारण विदेशीले खेल्ने हाम्रो अहिलेबाट होइन, पृथ्वीनारायण शाहको समयकालदेखि नै चलिआएको देखिन्छ। अब तपाईँ मिडिया चलाइरहनु भएको छ, हजुर 2 वर्ष भयो, क्या अरे ठ्याक्कै डेट बिर्सेँ मैले। हुम्लाको नेपाली भूमि चीनले मिच्यो भनेर लिमी गाउँको चाहिँ एउटा समाचार लेख्दा कान्तिपुरको पत्रकारको ज्यान गएको छ। हेर्नुहोस् है, चप्पल बर्खामा, चप्पल यहाँ बल्खोमा, त्यो लास चाहिँ उहाँ कता दक्षिणकाली तरफ कता उता खोलामा भन्ने कुरा छ एउटा। अर्को एकजना यो नेपालको चाहिँ अपराधको विषयमा कलम राम्रो चलाउनु हुने चक्रव्यूहमा चन्द्र सूर्यदेखि सरोजराज अधिकारी, उहाँको रहस्यमय मृत्यु मानिन्छ सुन्दाराको होटलमा। हेर्नुहोस् है, मैले उदाहरण दिएको विगत। यहाँ अहिले शक्ति राष्ट्रहरूको विरुद्ध जो पाए त्यही बोल्न डराउँछन्, या त पैसामा बिकेर आफ्नो स्वार्थपूर्ति गर्न बढी लाग्छन्, यो देखेकै कुरा हो। अब गङ्गामायाको बुवा भनिए क्या अरे होइन, उहाँले जसरी मिडियामा बोल्नु भने त्यो मिडियामा बोलिसकेपछि नेपालको पहिलाको घटनाक्रमलाई तुलना गरेर हेर्ने हो भने त्यो स्वाभाविक मृत्यु चाहिँ अब कसरी मान्ने? अघि मैले भने प्रहरी प्रशासन राज्य दबावमा पर्छ। मैले मदन भण्डारीदेखि धर हत्याकाण्डसम्मको उदाहरण लिएर आएँ एउटा। अर्को यहाँ पत्रकारदेखि दुनियाँको हत्या भएको छ, मृत्यु भएको भनिया छ, त्यो स्वाभाविक छँदै छैन। अब माओवादी द्वन्द्वकालमा पनि त्यस्तै छ, त्यस्तै होइन? माओवादी द्वन्द्वकालमा त अब कति घटना, अब हामी आफै त्यहाँभित्र बसेर चाहिँ राजनीति रूपमा नै लाएर आएकाहरू, घटनाक्रम धेरै खालको भएको हुनाले सिन्धुलीमा उहाँको ट्र्याक्टर र मोटरसाइकलको जुन दुर्घटना, मिलापत्र त एउटा प्राविधिक कुरा हो, पछि भयो, त्यसलाई हामीले किटान त गर्न सक्दैनौँ। अब मैले भनिहालेँ, यो राज्यले निष्पक्ष छानबिन गर्ने हो भने राज्यले सक्छ। अब राज्य कसको दबावमा किन परेको छ, के कारणले परेको छ, एउटा साधकलाई त बचाउन सक्दैन है। यति भन्दा भन्दै हेर्नुहोस्, मैले तपाईँलाई उदाहरण दिएँ, मनोक्रान्तिकै एकजना लेडिज 2065 सालमा हाम्रो चेली है, लेडिज चेली गङ्गा पौडेल, उहाँ बागलुङको, उहाँहरू गङ्गा जमुना दिदीबहिनी हुनुहुन्थ्यो। राज्यले नचिनेको, रामबहादुर जस्तै भन्न खोजेको, नेपालगञ्जमा उहाँ भू तपस्या जमिन मुनि गाडिएर बस्नुभयो, निराहार, टोटल निराहार। जसरी अहिले यहाँ केही पात्रहरू जो इन्डियाबाट आएकाहरू अथवा यहीँ भएकाहरू, आज त अब मिडियाको युगमा बढी स्टन्टबाजी गरिन्छ होइन, यहाँ 19 दिन म नखाइकन बसेको के हो भनिन्छ। ती एकजना चेली 91 दिन नेपालगञ्ज स्थित त्यहाँ बागेश्वरी मन्दिरको परिसरमा जमिनमा चाहिँ धस्सिएर बस्नुभयो। राज्यले वास्ता गरेर चिनेन, यो विश्व रेकर्ड हुन सक्थ्यो। त्यो एकजना साधिका 91औं दिनको दिन तत्कालीन संविधान सभाको उपाध्यक्ष उपसभामुख पूर्ण कुमारी सुवेदीले निकालेको बाहिर कसैलाई पनि थाहा छैन, मतलबै छैन। राज्यले त्यसरी चिन्दैन, प्रपर्टी हो नि, सम्पत्ति हो नि राज्यको। के थाहा, भोलि चाहिँ तिनी गङ्गाजी एउटा प्रखर साधिकाको रूपमा चाहिँ हाम्रो विश्वमा नाम कलिएकाहरू थुप्रै माताहरू हुनुहुन्छ नि अहिले, उहाँहरू पनि त्यस्तै साधनाबाट अगाडि बढ्नु भएको त हो। अब रामबहादुर बमजोनको हकमा नि हामीले त्यसरी जोड्ने हो भन्दा रामबहादुर बमजोनको संरक्षण गर्न नसक्नु यो गल्ती भयो, जसको गल्ती भयो नि भयो। अब उहाँलाई अहिले चाहिँ उहाँले नै हत्या गरेको, मानौ उहाँको साधना बलात्कारै गर्नको लागि साधना गरेको जस्तो। त्यो 2-4 करोड एउटा चिट्टोले गुन्डाहरूको कयौँ पैसा हुन्छ होइन, प्रहरी इन्काउन्टर गरेरकै हेरौँ न पैसा छैन। त्यो पैसा जम्मा गर्नकै लागि उहाँले साधना गरेको जस्तो। त्यो उहाँको गाडीको पक्राउ हेर्दाखेरि मलाई त यस्तो लाग्यो कि त्यो गाडीको प्रयोगद्वारा चाहिँ दुनियाँ नकारात्मक कामहरू भएको छ जस्तो। त्यो त होइन होला। नेपाल हो हराएको कति छन् नि, अहिले हाम्रो बेला बेलामा पत्रिकामा आइरहन्छ, बालबच्चाहरू हजारौँको सङ्ख्यामा हराएका छन्, बेपत्ता भएका छन्। त राज्यले खोज्नुपर्छ भनेकै छ, खोज्दैन। अब त्यस्तैमा उहाँहरू पनि नहराएको होइन, कसैले कब्जामा राखेको पनि होला, अथवा उहाँहरू हराउनु भएको पनि होला।
त्यो त रामबहादुर बमजनले नै एउटा साधक मान्छेले फेरि परिवार भएको मान्छे उहाँ त्यो बलात्कार गर्यो अब एउटा यो एकदमै नसाउने कतैबाट पनि चित्तै बुझ्दैन यो अलिकति छुने ठाउँ त हुनु पर्यो नि त अब होइन अब अविवाहित त्यस्तो भयो नि हुने हो एक त फेरि उहाँको सङ्घ बनिसकेका थियो साधना गर्ने क्रममा उहाँहरू साधनामा भएको होइन साधना भएको मान्छेले अब त्यस्ता कर्महरू त त्यही बेला चाहिँ अरू सानो सानो घटना चाहिँ सबैले थाहा पाउने अनि त्यत्रो घटना चाहिँ एकजना होइन दुईजना होइन 4-5 जना हराएको कुरा थाहा हुँदैन त्यो त सुनिजित हो कि भन्ने फेरि जसले त्यो मलाई यस्तो गर्यो भनेर आरोप लगाउनु भएको छ उहाँ अहिले परिवारकै कन्ट्याक्टमा नहुनु यो कुरा पनि त फेरि रहस्यमय छ यही त होइन अब यसको चाहिँ अब हामी लोभ लालचमा नै पर्या हो कि उहाँहरूलाई बेपत्ता चाहिँ वास्तवमा बनाउनु पर्ने बनाएर आएको पनि हुनसक्छ होला यसमा यो सङ्घको कतिको गैर जिम्मेवार काम देख्नुहुन्छ तपाईँ किनभने तपाईँले अघि पनि जोडिराख्नु भएको थियो होइन किन सङ्घले एक्सन लिएन किन उहाँ त तपस्या गरेर बस्ने मान्छे हो सङ्घ त त्यसैको लागि बनेको थियो जहाँ अनियमितता हुन्छ अथवा त्यो प्रोटेक्ट गर्नको लागि अथवा सिस्टमेटिक बनाउनको लागि होइन सङ्घले गएर मुद्दा हालिदिया भए पनि हुन्थ्यो भन्ने खालको कुरा अघि तपाईँले पनि गर्नुभयो र यो घटना यहाँसम्म आउनुभन्दा अगाडि जस्तो पक्डो पुर्जी पहिला आइरहेको थियो भनेपछि अगाडि लगेर फेस गराउनु पर्थ्यो कि आज पक्रिनुभन्दा अगाडि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ मैले भनिहालेँ यो सङ्घ बन्ने बित्तिकै अब त्यहाँको जिम्मेवार को हो अब हामीले त्यो बेलामा नाम सुनेको त मणि लामा एकजना अर्को बहादुर सिंह लामा पनि हुनुहुन्थ्यो अरे हजुर बढी हामीले बाहिर सुनेको कुरा है कति इन्भल्भ हो त थाहा छैन कति सहयोग गरेको हो थाहा छैन अब त्यो के स्वार्थले उहाँहरूले त्यो सङ्घ बनाउनु हो के स्वार्थले सहयोग गरे सुरुको फेजदेखि नै अब साधकको रक्षा गर्नको लागि स्वाभाविक रूपमा सुरक्षा माग गर्नु पर्दैन त पर्यो नि हामीले काठमाडौँमा अथवा कहीँ पनि कुनै पनि कार्यक्रम गर्दाखेरि त प्रहरीको चाहिँ शान्ति सुरक्षाको लागि हामीले निवेदन दिएर माग गर्नुपर्छ भने उहाँ जस्तो चाहिँ अन्तर्राष्ट्रिय नगरमा समेत परिसकेको गुरुको साधकको भनौँ अहिलेलाई त्यो किन गरेन सङ्घप्रतिको प्रश्न थियो त्यसकारण यो भित्र निकै खतरनाक खेल धेरै पाटो खुलेको जस्तो लागेको छैन अहिले त केही आनीहरूलाई अन्तर्वार्तामा ल्याइया छ त्यो कसरी ल्याइयो त्यो पनि थाहा छैन राइट होइन कसले बोलाउन लागिरहेको छ त्यो मिडियाहरू हेर्नुहोस् अहिले त सामाजिक सञ्जाल मार्फत तपाईँहरूको जस्तै अब यो युट्युब मिडियाहरू पनि थुप्रै छन् युट्युब मिडिया व्यावसायिक मात्रै छैन म किटानका साथ भन्छु यहाँ थुप्रै प्रकारका मिडियाहरू छन् है अब प्रहरीको पनि छ आर्मीको पनि छ राज्यको विभिन्न निकायको पनि छ विदेशीहरूको पनि छ उनीहरूले त्यो प्रश्न सोध्ने शैली उनीहरूको चाहिँ रामबहादुर बमजनका निकटहरूसँग गएर अन्तर्वार्ता लिने शैलीले यसले के सङ्केत गर्छ भने यो सानोतिनो खेल छैन यो ठुलो गेम छ के को लागि भन्दा त अहिले मैले भनेकै हो जस्तो पनि हुनसक्छ अरू कुरा पनि होला यसको लागि एउटै कुरा चाहिँ क्लियर के हो भने राज्यले चाह्यो भने निष्पक्ष छानबिन गर्न सक्छ तर राज्य नै गलत तरिकाले बनेपछि भनेको अहिलेका नेतृत्वहरू नै आफ्नै पार्टीको महासचिव मार्दा थियो छानबिन नगरिकन बरु प्रधानमन्त्री बन्ने उहाँकै चाहिँ अर्धाङ्गिनी त राष्ट्रपति समेत बन्नुभयो अर्धाङ्गिनी राष्ट्रपति रहँदै अन्तर्वार्तामा उहाँले भन्नुभयो राष्ट्र प्रमुख हुँदैमा चाहिँ यस्ता घटनाक्रमहरू छानबिन गर्न नसकिने रहेछ भनेर एउटा निरीह शब्द उहाँले नै बोल्नुभयो भने अहिलेका चाहिँ अब राज्यका निर्णायकहरू जो कार्यकारीहरू उनीहरूको नियत सफा छैन उनीहरू हत्या अपराध गरेर चाहिँ जन्मेको देखिन्छ भनेको घात प्रतिघात होइन जनयुद्धमा चाहिँ हेर्नुहोस् नेपाली जनताको मृत्यु के जनयुद्धमा चाहिँ जसको बढी शहादत भयो त्यो हुनुपर्ने हो त त्यो आम सर्वसाधारण चाहिँ त्यो मुक्तिनाथ अधिकारीदेखि लिएर नारायण प्रसाद पण्डितदेखि लिएर के तिनी राज्यका दुश्मन हुन् त तिनीहरू राज्यका दुश्मनहरू चाहिँ अहिले मिलेर टाउको मोल तोक्ने एउटा टाउको चाहिँ मोल तोकिएका एउटाहरू मिलेर चाहिँ राज्यद्रोहन अनि राज्यद्रोहन भनेको कानुन बनाए राज्यद्रोहन हामीले अघि नै कुराकानी गरिहाल्यौँ चाहे यतिहरूलाई के अरे हाम्रो चाहिँ अब दुनियाँ घटनाक्रमहरू छन् भने हो यिनीहरू यो निष्पक्ष छानबिन गर्नलाई लाग्दैनन् म त भन्छु हेर्नुहोस् बमजनका अनुयायीहरू हामीसँग छलफल गर्न आउनुहोस् यो एउटा नेपाललाई नयाँ तरिकाले देशभक्तहरूको पार्टी बनाएर राज्य निर्माण गरेर चाहिँ यस्तोमा खेल्ने नेपालका सम्भावित चाहिँ उज्जवल नक्षत्रहरू चाहिँ जन्मिन सक्ने आधारहरू नष्ट गर्ने भनेका नेपाल विरुद्धका तत्त्वहरूलाई हामीले नष्ट गर्नुपर्छ हामी नयाँ तरिकाबाट चाहिँ जानुपर्छ यसको निमित्त चाहिँ अब रामबहादुर बमजन यो के बोधी श्रवण सङ्घ के भन्ने छ कुनै त्यहाँका साँच्चै त्यो साधकहरू रामबहादुर बमजनलाई जेलभित्र थुने पनि
आफ्नो निरन्तर उहाँले त मार्ग देखाइसक्नु भएको छ। त्यो मार्गलाई चाहिँ निरन्तर आफूले चाहिँ अगाडि लिएर जाँदै हामी नयाँ राज्य सत्ता स्थापना गरेर नेपाल विरुद्ध खेल्ने, राष्ट्र विरुद्ध खेल्ने, हाम्रो भाषा धर्म संस्कार संस्कृति सिद्ध्याउन खोज्नेहरूलाई चाहिँ हामीले नष्ट गर्नै पर्छ भनेर उहाँहरूलाई चाहिँ म निवेदन पनि गर्छु। ओके, हुन्छ, हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेको केही छ? अब अरू भन्दा नि अब मेन त रामबहादुर बमजोनको विषयमा नि कुराकानी गरेँ। हाम्रा नयाँ पार्टीको विषयमा चाहिँ मैले यहाँहरूलाई के भन्छु भने अघि मैले भनेका कुराहरू त परिचयात्मक कुराहरू भए, परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू भए। अब हाम्रो पार्टी नेपालले 753वटै स्थानीय निकायमा कार्यक्रम लिएर आउँदैछ। त्यो कुरामा तपाईँहरूलाई हाम्रो अग्रिम जानकारी। यहाँ रोजगारका कुरा, यो राज्यलाई अब स्थानीय निकायलाई हामीले अहिले 2071 रोजगार नीति बनेको छ त्यो राज्यको तर्फबाट। त्यो नीति अन्तर्गत पनि स्थानीय निकायले कानुन बनाएर श्रम सिर्जना गर्न सक्छ। यसको निमित्त तपाईँहरूले चाहिँ अलिकति बढी स्थानीय निकायलाई प्रेसर दिनुपर्छ। त्यसको लागि तपाईँहरूलाई साथ दिन हामी आउँदैछौँ। त्यो के हो भने सबभन्दा पहिला रोजगार, अघि हामीले भन्यौँ नि, रोजगारको निमित्त अब गरिबीको आधारमा रोजगार कार्ड बनाउनु पर्छ स्थानीय निकायले, गरिबीको आधारमा। उदाहरणको निमित्त साधारणतया हामी 4 जना परिवार सबैका हुन्छौँ। 4 जना परिवारमा 1 जना परिवारले दैनिक अस्थायी काम गर्छन्, लेबर काम गर्छन् र त्यो 3 जना परिवार पाल्नुपर्छ भने उसलाई चाहिँ एउटा रातो कार्ड बनाइदिएर पहिलो काम गर्न पाउने अधिकार स्थानीय निकाय तथा प्राइभेट सेक्टर त्यो क्षेत्रमा त श्रम उत्पादन भइरहेको हुन्छ। त्यो रातो कार्डवालालाई पहिला काम दिने गरीको व्यवस्था स्थानीय निकायले गर्नुपर्छ। एक सँगै 4 जना परिवारमा 2 जनाले काम गर्छन्, 2 जनाले चाहिँ गर्दैनन् भने त्यस्तोलाई दोस्रो नम्बर। अर्को मानव 5 जनाको परिवार छ, 3 जनाले काम गर्नुहुन्छ, 2 जनाले चाहिँ गर्नुहुन्न भने उनीहरूलाई तेस्रो प्राथमिकता। यसले गरिबीको आधारमा श्रम कार्डहरू बनाउनु पर्छ र उनीहरूलाई पहिला उद्योग धन्दा कल कारखाना लगायत अस्थायी कामहरू दैनिक लेबर कामहरूमा पनि उनीहरूलाई चाहिँ स्थानीय निकायले कार्ड बनाइदिएर रोजगारको एउटा परिपाटी बनाइयोस्। यसको निमित्त स्थानीय सरकारलाई दबाब दिन तपाईँहरू चाहिँ हामीलाई साथ दिनुपर्छ। हामी तपाईँहरूसँग आउँछौँ। एक, यसले गरिबी न्यूनीकरणको लागि काम गर्छ। एक, अर्को हाम्रो नेपाल कृषि प्रधान देश हो, हामी सबैको प्राय जग्गा जमिनहरू छ। त्यसो गर्दाखेरि चाहिँ किसानलाई स्थानीय निकायले अब उत्पादनको आधारमा अनुदान दिनु पर्यो। अहिले अघि हामीले भन्यौँ राज्यको गलत नीति भनेको अहिले जो टाठाबाटा ठगहरू भन्छु म त, राजनीतिक ठगहरू हो नि। राजनीतिक ठगहरूले पहिला कम्पनी खोल्छन् कृषिको नाममा, सहकारी खोल्छन्, अनि कम्पनी र सहकारीलाई त्यो कृषि मन्त्रालयमा बजेट राम्रै छुट्याइएको छ, त्यो सिधै अनुदान दिइन्छ। योभन्दा पहिला प्याक मार्फत हेर्नुहोस् त करोडौँ करोड चाहिँ त्यो सबै राजनीतिक ठगहरूले हात पारे। त्यसो होइन। अब हामीले प्रायले चाहिँ धान उत्पादन गर्छौँ, मकै कोदो उत्पादन गर्छौँ अथवा दुध उत्पादनहरू गरिरहेछौँ। जसले जे उत्पादन गरेको छ स्थानीय निकायले उत्पादन गर्ने किसानहरूलाई एउटा पञ्जीकृत गरेर एउटा कार्ड दिएर मानव वर्षको चाहिँ 1 क्विन्टल 100 किलो मात्रै मकै उत्पादन गरे पनि त्यो मकैमा कति रुपियाँ अनुदान दिने। जस्तो लमजुङको राइनास गाउँपालिकाले अहिले कोदो र मकैमा प्रति किलो 11 रुपियाँ अनुदान दिँदै आएको छ। सिधै किसानलाई अनुदान के हो, त्यो व्यवस्था गर्नु पर्यो। अर्को, यसको लागि स्थानीय निकायले कानुन बनाएर कार्यान्वयन गर्न सक्छ। त्यसको लागि हाम्रो पार्टी नेपाल तपाईँहरूलाई साथ दिन आउँदैछ। तपाईँहरूले यसलाई चाहिँ अलिक ध्यान दिनु होला। अर्को, अब तपाईँहरूले गर्ने भनेको एउटा आन्दोलनको स्वरूप, म तपाईँलाई यति भन्दा भन्दै अलि लास्टमा मैले भनिहालेँ, छुटाउने नहुने कुरा। अर्को, तपाईँहरूले के माग गर्नुहोस् भने तपाईँहरूको वरिपरि जति पनि काम सृजना हुन्छ होइन, जस्तो चाहिँ अब नयाँ उद्योगहरू त खुलेकै हुन्छ, त्यहाँ तपाईँहरूले चाहिँ 80% कामदार तपाईँहरूकै गाउँको अनिवार्य राख्ने व्यवस्था गर्नलाई भन्नु होला। 80% मानौँ अहिले यो होङ्सी सिमेन्ट खोल्यो नवलपरासीमा, त्यो होङ्सी सिमेन्ट कारखानामा नवलपरासी जिल्लाको मान्छेले 80% काम पाउनु पर्यो। त्यहाँ पुगेन भने अनि अन्तबाट ल्याउने। यो तरिकाले चाहिँ रोजगार सृजना एउटा। अर्को, तपाईँहरूले के गर्नु पर्यो भने हामी विदेश जान बाध्यकारी राज्यको कारणले हो नि त, राज्यको नीतिको कारणले। अब तपाईँहरू विदेशमा रहनु भएको लागि यो गुड टिभी हेरिरहनु भएका विदेशमा जति पनि हुनुहुन्छ, तपाईँहरूले एउटा मागपत्र के पेश गर्नुहोस् भने यो ठुल्ठुलो उद्योग धन्दा कल कारखानामा तपाईँहरूले चाहिँ कम्तीमा पनि महिनाको 5000 रुपियाँ अनिवार्य सेयर हाल्ने व्यवस्था गर्न लाउनुहोस्। त्यसो गर्दा राष्ट्रिय उद्योगहरूमा तपाईँको
कम्तीमा 20-25 हजार बाहिर तलब खाने लेबरले पनि त्यति तलब त खान्छन्। अहिले त्यो पैसा चाहिँ कहीँ उत्पादन क्षेत्रमा जोडिएको छैन। राज्यले के नीति बनाउनु पर्यो भने तपाईँहरू विदेशमा रहनु भएको हो, प्रति महिना 5,000 मात्र तपाईँले इन्भेस्ट गर्न पाउनुभयो भने 1 वर्षको त 60,000, झन्डै झन्डै 2 वर्षको चाहिँ 1,20,000 हुन्छ। त्यो पैसा राष्ट्रिय स्तरमा इन्भेस्ट हुन्छ। तपाईँ नेपाल फर्केर आउनु भएपछि तपाईँ त्यो राष्ट्रिय पुँजीपतिको एकजना स्टेक होल्डर, उत्पादनको लागि एउटा राष्ट्रिय उत्पादनको एउटा स्टेक होल्डर हुनसक्छ र त्यसको लागि चाहिँ यहाँ काम पनि बन्ने वातावरण बन्छ। अर्को त्यो अर्को तपाईँहरूले चाहिँ प्राविधिक शिक्षा माग गर्नुहोस्, त्यो स्थानीय निकायले निर्णय गर्न सक्छ। 2071 को रोजगार ऐनले निर्धारण गरेको छ हामीले जति पनि शिक्षाहरू लिइरहेका छौँ प्राविधिक शिक्षा चाहिँ 5 कक्षा पढिसक्ने बित्तिकै प्राविधिक शिक्षातिर चाहिँ हामी अगाडि बढ्न पर्ने हुन्छ। यसले चाहिँ रोजगार सृजना गर्छ र यही गरिबीको आधारमा जसले कार्ड पाउनुहुन्छ अनि हामीले चाहिँ शिक्षामा अनुदान त्यसरी, स्वास्थ्यमा अनुदान त्यसरी चाहिँ दिने व्यवस्था गर्न सजिलो हुन्छ। यो स्थानीय निकायले गर्न सक्छ। यसको निमित्त चाहिँ अब अहिले स्थानीय निकायहरू त सबै यी ठुला राज्य अपराध गरेर उदाएका पार्टीहरूका कार्यकर्ताहरूले नै चुनाव जितेको हुनाले उनीहरूले कम गर्छन्। अब नयाँ पार्टीको हकमा चाहिँ म के भन्छु भने मेरो बालेनजीलाई, हर्कजीहरूलाई सुझाव, तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ। तपाईँहरूले के गर्नुहोस् भने सबभन्दा पहिला आफ्नो मन खुसी तपाईँको अधिकार छ भन्दैमा चाहिँ मास्टर प्लान बेगर काम नगर्नुहोस्। जस्तो अहिले काठमाडौँको न्यु रोडमा चाहिँ जो पार्किङ निषेध भनिदिनु भयो, ठिक हो, त्यो तपाईँको राइट हो। तर काठमाडौँको न्यु रोड क्षेत्र जो व्यापारिक पुरानो केन्द्र हो त्यो केन्द्र तहस नहस हुने त्यत्तिकै देखिँदैन। त्यसको लागि त पहिला काठमाडौँको न्यु रोडलाई कुन मार्केट बनाउने, होलसेलरको मार्केट बनाउने कि ब्रान्डेड कपडाहरूको मार्केट बनाउने कि अथवा पर्यटनको लागि मात्रै बनाउने कि त्यो त मास्टर प्लान चाहियो नि त। अनि मास्टर प्लान नभइकन चाहिँ अब त्यहाँको पहिलादेखि व्यापार व्यवसाय गरेर आएकाहरूले के गर्ने? अब एउटा पार्किङको व्यवस्था भएन भने त्यसकारण हो केन्द्र र स्थानीय निकाय समन्वय गर्नुपर्ने हो। केन्द्र अघि भनिहाल्यो, स्थानीय निकायले पनि मास्टर प्लान बेगर के पनि नगरोस्। यसै गरी चाहिँ मेरो हर्कजीलाई पनि त्यही हो। तपाईँ बढी एकदम आशा लाग्दो मध्ये मेरो पनि हो। मैले अहिलेसम्म हर्कजीको आलोचना गरेको पनि छुइनँ, मलाई त्यो गर्न पनि नपरोस्। तपाईँले पनि अहिले देखेको धरानमा जो सामूहिक साबुन उद्योग, पानीको लागि, वातावरणको लागि जो कामहरू गरिनु भएको छ, धरानको मास्टर प्लान अहिलेबाटै बनाउनु होला। त्यो कतिजनाको क्षमता हो, तपाईँलाई प्राविधिक स्कुल कति चाहिन्छ, विश्वविद्यालय कति चाहिन्छ, नर्स डक्टर कति चाहिन्छ, त्यसको लागि चाहिँ पानी कति, घर बस्ती, यो सम्पूर्ण क्यालकुलेसन त भइहाल्छ नि, अर्बन प्लानरहरूले बनाइहाल्नुहुन्छ नि। हो त्यसको आधारमा मास्टर प्लानको आधारमा चाहिँ स्थानीय निकाय अगाडि बढ्नु होला। अब नेपालको चाहिँ एउटा इन्जिनियरिङ त छैन, नेपाल राष्ट्र कस्तो बनाउने, नेपाल घर कस्तो बनाउने त त्यो इन्जिनियरिङ अब केन्द्रले गरेन। अर्को कुरा स्थानीय निकायले गर्न सक्छ। स्थानीय निकायलाई हामीले साह्रै शक्तिशाली बनाएर लिएर जानुपर्ने छ। यो नयाँ हामी राजनीतिमा आउनेहरूले चाहिँ यी कामहरू गऱ्यो भनेदेखि पुरानाहरू चाहिँ स्वतः विस्थापन हुन्छन्, पुरानाहरूका युग जान्छ। गर्ने योजना सहितको नयाँ पार्टीले नै हो। यति भन्दा भन्दै म अन्तिममा केही छुट्टी भन्दा भन्दै मैले नयाँ जानकारी पनि दिएँ है। पूर्वमा म झापामा रहँदा त्यहाँ 3वटा गाडीमा हेर्नुहोस् हर्क र बालेनप्रतिको त्यति आशावादी के त्यो फोटै राखेर चाहिँ तपाईँको गाडी चलाएको छ। ताप्लेजुङ इलाम चल्ने गाडी रहेछ त्यहाँ ट्याक्सी भनिँदो रहेछ जिपलाई होइन। बालेनप्रति भनेको पुरानो नेताहरूप्रति त्यति वितृष्णा हो। हर्क र बालेनजी तपाईँहरू चाहिँ राजनीतिमा आउनु होला, चाँडै पार्टी खोलेर आउनु होला। नेपाली जनताको लागि चाहिँ योजना सहित गरिबी न्यूनीकरणको, सबैले शिक्षा पाउने वातावरण निर्माणको, विदेशमा रहेका युवा शक्तिलाई नेपाल ल्याउने गरीको प्लान सहितको, त्यसलाई भनिन्छ फेरि यहाँ सिद्धान्त र विचार भन्ने बित्तिकै कम्युनिस्ट विचार कि प्रजातान्त्रिक विचार भन्ने कुरा। यो सिद्धान्त र विचार होइन। विचार भनेको नेपाल निर्माणका आधारहरू, गरिबी न्यूनीकरणका आधारहरू, उत्पादनका आधारहरू र राष्ट्र निर्माणका आधारहरू चाहिँ यसमा क्लियर भएर चाहिँ चाँडै पार्टी खोलेर आउनु होला। नयाँ युवा पुस्ताले देशलाई लिड गर्नुपर्छ। अन्तिममा म यही भने। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल नमस्कार। हस् थ्याङ्क यू सो मच।